सेन्टरको रूपमा हो यो खास यो बोयरको सुदूरपश्चिममा कुनै पनि फर्महरू शिक्षकहरूले नगरिराखेका अवस्थामा म काठमाडौँको व्यवसाय बन्द गरेर म घर जग्गाको काम गर्छु कलङ्कीमा। काठमाडौँमा घर जग्गाको कारोबार हो, बच्चाहरूको पढाइ पनि उतैतिर थियो, अब बच्चाहरूले पढाइ पनि भ्यायो। त्यसले गर्दाखेरि अब नयाँ आफ्नै ठाउँमा केही काम, म कन्स्ट्रक्सन लाइनकै मान्छे हो। सरकारी ठेकापट्टा पनि पहिले 46 सालदेखि सरकारी ठेकापट्टाहरू 62 सालसम्म गरियो। 62 सालपछि फेरि काठमाडौँतिर लागेर उता कलङ्कीमै हाउसिङको कामहरू गरेर अहिले 74मा फर्केँ। 74 कृषि गर्ने आफ्नै ठाउँमा कुनै नौलो काम, त्यहाँबाट हिँड्दाखेरि त एक्ज्याक्ट यही भनेर त सोचिएको थिएन, कृषिको यस्तो नै गर्छु भन्ने थिएन, र कुनै नौलो काम चाहिँ गर्नुपर्छ आफ्नो ठाउँमा भन्ने उद्देश्यले एउटा यस्तो हुन्छ नि, जस्तो ठेक्कापट्टाको काममा गरेको मान्छेको लागि यो त्यति धेरै हुन्छ नि, मोटिभेसन हुँदैन भन्छ नि। मोटिभेसन अब यस्तो छ सर, त्यो आफ्नो आफ्नो विचार हो सर। अब ठेकापट्टाको काममा पैसा त अब कमाइयो होला होइन, र ठेकापट्टाको लाइनको साथीभाइ र यो लाइनको काम गर्दाखेरिको साथीभाइ भने फरक हुन्छ। म खेलकुद क्षेत्रतिर पनि 25 वर्षदेखि आएको, फुटबलको अध्यक्ष पनि र अखिल नेपाल फुटबल सङ्घमा पनि म केन्द्रीय कमिटीमा 12 वर्ष मैले काम गरेँ। बाहिर पनि प्रोग्रामहरूमा। ऊ मेरो जेठो छोरा हो, ऊ नेसनल प्लेयर हो, ऊ अन्डर 13 को नेपालको क्याप्टन पनि फुटबल प्रतिनिधित्व पनि गरिरहेको हो, र अहिले सुदूरपश्चिमको क्याप्टन पनि। मेरो कान्छो छोरा चाहिँ आइटीतिर छ अस्ट्रेलियामा, छोरी मेरो डक्टर हो। 22 गते विवाह हो, 22 गते। त्यसैको चटारोमा थियो त्यो कन्स्ट्रक्सन रोकिराख्ने कारण पनि त्यो मेरो भाइ हो। हामी 2 भाइ मात्रै, हामीहरू बस्ने घर चाहिँ उ त्यो सडक मेरो छ 3टा घरहरू, र यो बनेपछि म चाहिँ यहाँ बस्छु, भाइ उतातिर बस्छु। अर्को फोहोरको लागि यसमा मजाले इन्टरटेन गर्नु भएको छ नि एकदम। यो कामै कस्तो काम लाग्यो सर भनेपछि, कसैले त गर भनेको काम र मनले म गर्छु भनेको काम फरक त्यति हो। मैले एउटा सानो ब्यानर लगाएको छु, सोच बदलौँ भन्ने, त्यति मात्रै हो। त्यसमा धेरै कुराहरू समेट्छ होला त्यसले, जहाँसम्म मलाई लाग्छ होइन। काम गर्नेले काम गर्छ, काम नगर्नेले सुत्दाखेरि 1 मिनटको लागि खालि पोजिटिभ थिङ्किङ मात्रै राख्यो भने पनि समाज परिवर्तन हुनसक्छ। तर अब समस्या के हो भनेपछि पोजिटिभ कि नेगेटिभ भन्ने कुराहरू हुन्छ। हाम्रो 200 को खोर अर्को बन्दैछ, सामग्रीहरू सबै तयार छ। यो लकडाउनले गर्दाखेरि यो चैतमा स्टार्ट हुने काम हो, यही विस्तार हुने हो। नै अगाडि अर्को 1 बिघा प्लट छ, यसमा त यो घाम ताप्ने एरिया कभर गरिरहेको हामी। यतापट्टि छ जग्गा, उतापट्टि 1 बिघा जग्गा छ, 5 बिघा हामीले भाडामा पनि लिएका छौँ, त्यसमा पनि गरिरहेछौँ। अब यो बिस्तार देखिने चिजहरू हो नि, यो तुरन्तको तुरन्त आजको भोलि रिजल्ट देखिँदैन। मैले भनेको जस्तो यो कृषिको काम चाहिँ नेपालमा मान्छेले छिटो मोटिभेसन नआउने छ नि त अहिलेसम्म गरेर। मान्छेले काम गर्छ, गरेर दिक्क भएर त्यसमा मेरो फिलिङ चाहिँ के छ भने सर, त्यो थोरै उसको आफ्नो इच्छा बढी अर्कोको इच्छाले गरिदिया हुन्छ कि जस्तो लाग्छ। कामहरू गर्दा आफ्नो इच्छा कम, दोस्राले उहाँले भनेर गरिया हो। यो मान्छेलाई इनर ड्राइभ हुनुपर्यो क्या, भित्रैबाट चाहिँ इनर ड्राइभ, मोटिभेसन भन्ने कुरा सेल्फ मोटिभेट भएपछि साइलेस कि हे नै यो हेको लागि हो। तर बाख्रा बाहिर खोलिदियो, भित्र त उस्तै पनि एलाउ छैन सर, भित्र त हामी कहिल्यै जान्दैनौँ। बायो सेक्युरिटीको लागि झन् हजुरहरू आउँदा घाम लाग्यो भने मैले बिहान फोन गरेको थिएँ भाइले, मैले बिहानै भने दिन यस्तो पर्यो भनेर। संरचनाभित्र रुमहरू हो, टोटली पार्टेसन गरे होला, त्यही हो।
पाठाहरूलाई अलग त्यो हेर्न चाहेको खण्डमा भित्र हामी टिभीमा देखाउँछ एकदम हो गुड त्यो व्यवस्था पनि छ सबै खोल्दै होला बाख्रा बाहिर यो टाढमा आउने भयो सबै टाढमा आउँछ यो हेको लागि गरे हो तर यो सक्सेस भएन हो त्यही त यो सक्सेस नहुने कारण के भयो भने घाँस थोडा ठुलो भएपछि काट्यौँ हामीले ए यसमा यो ढुसी लाग्यो क्या गुड हामीले लगभग 50,000 खर्च गरेको जति घाँस त जलायौँ ए यो ढुसी लागेको छ फेरि अझ ढुसी अहिले त यो खतरा गर्छ जस्तै यो यति हुन्जेल काटे यो 1 महिनाको 15 दिनदेखि 1 महिनाको बीचको काट्यो भने प्रब्लम नहोला तर हामीले थोरै अझै लामो समय राखेपछि काट्यौँ सुपर नेपियर कि नेपियर सुपर नेपियर ल यो चाहिँ आज हामी चाहिँ सन्द गड फार्ममा चाहिँ आइरहेका छौँ हामी चाहिँ अहिले यहाँभित्र जान एलाउड छैन यहाँ चाहिँ बायो सेक्युरिटी छ एकदमै उहाँले ठुलो लगानीमा करोडौँको लगानीमा चाहिँ एउटा गरिराख्नु भएको छ एउटा हाम्रो सुदूरपश्चिमकै एउटा होनहार किसान भनौँ एउटा उहाँ चाहिँ खेलप्रेमी पनि हो एउटा किसान पनि हो उहाँ चाहिँ अहिले बाख्राखोलको चाहिँ खोर चाहिँ यो हो सरले जाली चाहिँ कहाँबाट मगाउनु भएको अरे यो जाली हामीले यो साउथ इन्डिया केरलाबाट यो जाली कतिको चाहिँ तपाईँको चाहिँ कतिको चाहिँ बलियो छ कस्तो टिकाउ छ हामीसित कुरा गर्दाखेरि ड्युरेबिलिटीको हिसाबले उसले 20 वर्षको वारेन्टी भने तर हामीसित फटाइ गरे उसले फटाइ के गरे भनेपछि यो पुरानो स्टकको सामान पठाएको मैले सुनेको कुरो पनि त्यही हो पुरानो स्टकको भाव हुनाले क्वालिटी कमजोर होइन यसको क्वालिटी राम्रै हो किन अहिले अब चाइनाबाट पनि आइरहेछ हजुर चाइनाबाट धेरै सस्तो आइरहेछ आधा दाममा आइरहेछ हजुर हो हामीलाई चाहिँ त्यतिखेर 500 रुपियाँ स्क्वायर फिट परेको छ धेरै महँगो धेरै महँगो हाम्रो कृषकले झेल्न सक्दैन मैले कसैलाई यो लगाउनुहोस् भन्ने यो सैकडौँ ठाउँबाट कल गर्दाखेरि मैले लगाउनुहोस् भन्ने सुझाव पनि दिएन यो अब बेटर चाहिँ हो यसमा न चिसो हुन्छ न तातो हुन्छ न दिसा पिसाब रुक्छ सबै चिजको लागि राम्रो हो तर समस्या एउटै भयो यो पुरानो स्टकको भावनाले ड्यामेज भयो बढी जसो महँगो पनि चाहिँ महँगो भयो नि महँगो त काठ लाउँदा पनि यति नै पर्छ ए हो साल काठ लगायो भने पनि यति नै पर्छ साल काठ पनि 500 रुपियाँ स्क्वायर फिटै पर्दैन साल काठ भन्दा अरू काठ लगायो भने सस्तो पर्ला तर त्यो ड्युरेबल हुँदैन पिसाब सोच्ने बित्तिकै खराब भयो जस्तै हामीले कुनै पनि बिजनेस गर्दा त्यसको प्रफिट त हेर्छौँ नि अवश्य अब प्रफिट हेर्ने सिलसिलामा हामीले त्यो प्रफिट लगानी गरिसकेपछि त्यो फेरि कहिले चाहिँ हामीले चाहिँ रिटर्न पाउने भन्ने हुन्छ नि त एकदम त्यसका लागि चाहिँ हामीले जति सक्दो हामीले खोरलाई चाहिँ व्यवस्थापन गर्दाखेरि कम चाहिँ कस्टमा चाहिँ बनाउँदाखेरि चाहिँ छिटो चाहिँ प्रफिट हामीले चाहिँ मुनाफा पाउँछौँ नि त्यो भएको हुनाले चाहिँ अलिकति चाहिँ खोर बनाउँदाखेरि चाहिँ केही सोच्नु चाहिँ पर्छ होला जस्तो लाग्छ कस्तो लाग्छ सर दुई किसिमको सोच राख्नुपर्छ हामीले यसलाई एउटा ड्रिम प्रोजेक्टको रूपमा मोडल फर्म बनाउन खोज्या हो मोडल फर्म बनाउने कारण के भने सुदूरपश्चिममा हालसम्म एउटा पनि कृषक यस्तो छैन जसले व्यावसायिक बाख्रा पालन गरेको एकदम त्यो व्यावसायिक बाख्रा पालनतिर जानुपर्छ भन्ने पवित्र उद्देश्य लिएर यति खर्च गर्दा पनि बाख्रा पाल्न सकिँदो रहेछ है भन्ने कृषकहरूको बीचमा यो एउटा कन्सेप्ट डेभलप होस् भनेर हामीले लगानी केही बढी हो हाम्रो प्रेरणा अवश्य पनि प्रेरणाको हिसाबले हामीले लगानी बढी छ तर यसको रिटर्न आउँछ रिटर्न नआउने होइन आउँदो 5 वर्षभित्र यसको हामी रिटर्न लिन्छौँ र त्यसको रिटर्न भनेको हामी जुन सैकडौँ कृषकहरूसित जोडिने हो त्यो नै यसको रिटर्न हामीले 5 वर्षमा 100 फर्म भनेको थियौँ 1.5 वर्षमै 150 फर्म भइसक्यो सुदूरपश्चिममा यो रिटर्न हो क्या पैसाको हकमा सेकेन्ड पार्ट भयो कृषकहरूसित जुन जोडिँदैछौँ र बाख्रा पाल्दैछन् भाइहरूले त्यो एउटा राम्रो पक्ष भयो कतिवटा बाख्रा छ हजुर हामीसँग अहिले हामीसित 55 देखि 60 को बीचमा बाख्राहरू छन् कुन जातको छ हजुर बोयर हाम्रो सबै उहाँले बोयर मात्रै उत्पादन तपाईँले मासु उत्पादन गर्ने कि पाठापाठी उत्पादन गर्ने हामीले पाठापाठी हामी रिसोर्स सेन्टरको रूपमा कृषकहरूलाई बढी भन्दा बढी जोड्नका लागि बिउको बाख्राहरू उत्पादन गर्ने मेन कुरा त्यो तपाईँको पाठी किन्दाखेरि चाहिँ कसरी बेचिराख्नु भएको छ अहिले पाठी हाम्रो 1.5 लाख रुपियाँ हाम्रोमा जन्मेको पाठी 1.5 लाख कति महिनासम्म हेर्न मिल्ने हो सर हाइटमा छ कति महिनासम्मको हुन्छ हजुरको त्यो 5 महिना 5 महिनाको 1.5 लाख ब्रिडकोसम्म गएर भित्रको संरचना पनि हेर्ने भयो भने यो ब्लकहरुमा खुट्टा राखेर काँडाबाट आउनु भएको साथीहरु यो चाहिँ पाठापाटीको चाहिँ लागि चाहिँ अलग अनि युएसएमा चाहिँ भित्र आउन त एलर्ट छैन
तर उहाँले चाहिँ हामीले चाहिँ एलाउड दिनुभएको छ धेरै टाढाबाट आएको र एउटा हामी यसै यही बाख्रा सम्बन्धी नै हामीले पनि अहिले ट्रेनिङ चलाइरहेको भएर अहिले उहाँले चाहिँ हामीलाई गरेछ यो ब्याउने बाख्रा यसलाई सेपरेट राखिया छ त्यो ब्याउने छ त्यसलाई सेपरेट राखेको छ अर्कोले सिङ हान्छ भन्दा बाँकी हाम्रो 10-15 बाख्राहरू एउटा ब्लकमा सजिलै अटाउँछन् त्यो हिसाबले हामीले राखेका छौँ। कार्यकारी उपाध्यक्षज्यूको लागि उहाँले यति सुविधा प्रदान गर्नुभयो युवा परिषदको उहाँहरूलाई धेरै धेरै मेन धन्यवाद छ। कसो कि सर हाम्रो पनि इच्छा हरेक मान्छेले भित्र हेरोस् भन्ने नै हो, तर प्राविधिक पक्ष भेटनरीबाट आउने साथीहरूले एकदमै मतलब यो काम चाहिँ तपाईँहरू बन्द गर्नुहोस् भनेपछि हामीले यसको भिडियोहरू टिभीमा चाहिँ फेरि देखाउने गरेका छौँ। इन्ट्रेस्टेड साथीहरू बस्छन्, हाम्रो 10 मिनटको भिडियो छ, भित्र हामी देखाउँछौँ। बेच्ने बेलाको भइसकेका हुन्छ, तर अहिले हामीसित उता अस्ट्रेलियाबाट बाख्राहरू नआया भने हामीले चाहिँ अहिले बाहिर दिन सक्दैनौँ। फोहोर संरचना ठुलो भयो, क्वान्टिटी कम, कृषकको डिमान्ड बढ्यो। अहिले पनि लगभग 50 जना क्युमा छ, जबकि चैतदेखि हामीले अर्डर लिएकै छ। यो हाम्रो घाँस पातको लागि गोडा यो पौलो खाले भयो, त्यो हार्ड खाले भयो, यो दुइटैलाई हामीले कटिङ गरेर 24 घण्टा हामीले त्यतिकै राख्छौँ स्टोरमा। 24 घण्टा त्यतिकै राखेपछि फेरि हामीले मसिनमा काटेर यसलाई दिने भयो। यसको अलावा हामीले फिडिङमा चाहिँ दानाहरू आफै बनाउँछौँ। हामी कच्चा पदार्थ ल्याएर हामी सबै कुराहरू मकै, चोकर, पिना, भटमास सबै कुराहरू, मिनरलहरू सबै कुरा यहाँ सिस्टमेटिक हिसाबले प्राविधिकको आदेशअनुसार हामी तयार गर्छौँ। 15 दिनको हामी तयार गर्छौँ। 15 दिनभन्दा ज्यादा राख्दैनौँ हामी, राख्न त 1 महिना पनि मिल्छ, तर 15 दिनकै बनाउँछौँ हामी। त्यो हिसाबले राख्ने गरेका छौँ। यतातिर हामीसित एउटा हल छ, म उताबाट अहिले देखाउँला। हामीले प्रदेश सरकारसित पनि अनुरोध गरेका छौँ कि कम्तीमा पनि सुदूरपश्चिम प्रदेशको कृषकहरूलाई ट्रेनिङ दिने व्यवस्था यहाँ गराउनु पर्यो। हामीले 40 जनाको हल एउटा बनाएको छौँ, 20 जनाको बस्ने हल एउटा बनाइदिएका छौँ। हामीलाई 1 पैसा पनि चाहिएन। तपाईँहरू खालि प्रोजेक्ट ल्याउनुहोस्, हाम्रो ठाउँमा ट्रेनिङ दिनुहोस्, बच्चाहरूलाई सिकाउनुहोस् र उहाँहरूलाई बस्नका लागि पनि 100 रुपियाँ जति मात्रै यतैबाट छ। 100 रुपियाँमा उनीहरूलाई बस्ने व्यवस्था मेरो पवित्र मैले भने नि सर, म पवित्र उद्देश्यले काठमाडौँ छोडेको मान्छे हो। पैसै कमाउनु पर्ने भए 2 पैसा खर्च उता चलिरहेको। मेरो सोच के भन्छ कि आफ्नो ठाउँमा आफूले यो संसार छोड्नुभन्दा पहिले केही काम यस्तो गरेर हो जो 4 जनाले भोलि सिकाउन सक्छ। यो प्योर 100% को त होला नि, 100% को बोयर। काठमाडौँमा घर जग्गा काम भनेपछि अब सबै साथीभाइले बुझेकै काम गर्नु। चेतनजी हजुर, उता पनि सम्पर्क गर्नुहोस् है, के भइरहेछ कटिङ गरेर दिन्छ। अब मान्छेहरूको कस्तो छ, सुपर नेपियरको बिउ भनेर 3 महिनामै काटेर दिन्छ। यो 1 वर्षको बेच्ने यो लैजाने मान्छे 1-8% उम्रेन भने अर्को कुरा हो, नत्र 99% उम्रिने भयो। यो नेपियर घाँस, सुपर नेपियर, सुपर नेपियर यो मूल्यहरू छन्। यो अब 1 महिनामा काटेर दिँदाखेरि यसमा प्रोटिन पनि निकै मात्रामा छ भन्ने प्राविधिकहरूको भनाइ छ। प्लान्ट काट्ने भयो त्यसको टुक्रा हुन्छ, हामीले ल्याउँदाखेरि त्यो आँखा 15 रुपियाँमा, आज हामी त्यो आँखा 4 रुपियाँमा दिन्छौँ। आउँदो वर्ष हामी 2 मा दिनुपर्छ। हामी यो पुग्दैछौँ हामी केटमै हाम्रो त्यो उद्देश्यहरू पनि लेख्छौँ। जस्तै बोयर पहिलोचोटि आउँदा 3 लाख रुपियाँमा जाउँ। समय आजभन्दा समय भयो उता एउटा फोटो यसै यता फर्केर ल्याउँ कि यताबाट यता नै यो आउनु पर्यो। यो हामी आउनु भन्दा पनि त्यो आउनु पर्यो, त्यता जानुपर्छ हजुरले। अझै तपाईँ पनि उभिनु न, तपाईँ पनि आयो काम एन्टिलाइट कस्तो छ यो त हामी पठाइदिउँला फोटोहरू, आँगनमा पनि ल्याउँला, केही छैन। एउटा फोटो हान्नुहोस् यसबाट।
भिडियो पनि भइरहोस्, फोटो पनि हालिराख्नु।